नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। दर्शकवृन्द, यतिखेर स्वदेशी कपडा उद्योगहरू उद्यमीहरू आन्दोलित छन्। झन्डै 200 भन्दा बढी कपडा उद्योगहरू बन्द गर्ने अवस्थामा रहेको छ। सरकार र स्वदेशी कपडा उद्यमीहरू बिचको तनाव बढिरहेको छ र वास्तवमा यति बेला स्वदेशी कपडा उद्यमीहरू किन आन्दोलित भए त के कारण? र अझै पनि नेपालमा 80%भन्दा बढी तस्करीका कपडाहरू भित्रने गरेका छन् र चोरी निकासीबाट पनि कपडाहरू आइरहेको अवस्था छ। यसतर्फ राज्यको ध्यान जान सकिरहेको छैन। स्वदेशी कपडा उद्योगीहरू चाहिँ आन्दोलित हुने अवस्था भएको छ र यसै विषयमा नेपाल कपडा उद्योग सङ्घका अध्यक्ष शैलेन्द्रलाल प्रधान अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँहरू त आन्दोलनतिर लाग्नुभएछ नि त यति बेला, के कारण तपाईँहरू आन्दोलनमा जानुपर्ने अवस्था आयो, कपडा उद्योगहरू बन्द गर्नुपर्ने अवस्था आयो, के कारण हो? होइन, यो हाम्रो बाध्यता हो, जान लागेको मात्रै हो। अहिले अवस्थाले पर्यो भने हामी जान्छौँ, तर हामी आशा गरौँ हामी त्यतातिर लाग्न नपरोस् भन्ने हाम्रो इच्छा छ। तर सरकारले विगत चित्त दुखाइ केमा हो यसपल्ट? चित्त दुखाइ खास गरिकन भन्नुपर्दाखेरि चाहिँ अब 2054 सालमा मुलुकभित्र यो चाहिँ मूल्य वृद्धि कर लागू भयो। त्यो लागू हुँदाको अवस्थादेखि नै हाम्रो कपडा उद्योगहरूलाई एउटा चाहिँ मूल्य वृद्धि कर समायोजन गर्ने व्यवस्था थियो र अहिले चाहिँ विगत तपाईँको 71 सालदेखि हामीलाई चाहिँ फेरि सिन्थेटिक कपडा भन्नाले तपाईँको 2 किसिमको कपडा छ, जस्तो सिन्थेटिक र कटन। त्यो 2 किसिमको कपडालाई छुट्याएर सिन्थेटिकमा चाहिँ हामीले र मेटेरियलमा चिरिसकेपछि अनि हामी कपडा तयार गरेर तयार गरेको कपडा बिक्री गर्दाखेरि उठाएको कर, त्यो उठाएको करमा हामीले चाहिँ 70% हामीलाई फिर्ता दिन्छ सरकारले 71 साल पछाडि। त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ त्यो छुटको सुविधा हटाइएको अवस्था छ भनेदेखि, अर्कोतिर कटनमा चाहिँ सुरुदेखि नै जुन समायोजन गर्ने हामीले कच्चा पदार्थ वा अन्य चिजहरू खरिद गर्दाखेरि जुन हामीले कर तिरेका हुन्छौँ, मूल्य वृद्धि कर तिरेका हुन्छौँ, त्यो कटाएर अहिले हाम्रो सामानहरू उत्पादित सामान बिक्री गर्दाखेरि हामी 13% भ्याट उठाउँछौँ। त्यो 13% उठाएको भ्याटको रकममा हामीले तिरेको मूल्य वृद्धि कर कटाइसकेपछि बाँकी रहेको जुन बुझाउनु पर्ने कर छ त्यो चाहिँ अन्य थप घटको महलमा राखेर हामीलाई बुझाउनु नपर्ने गरिकन समायोजन गर्ने व्यवस्था थियो। र अब यो 2075-76 आर्थिक अध्यादेशले यिनले के गरिदियो त भन्दाखेरि त्यो सुविधा हटाइदिएको अवस्था छ। त्यो सुविधा हटाउँदाखेरि विदेशबाट जुन चाहिँ आयात हुने कपडा छ त्यो कपडासँग हामी प्रतिस्पर्धी हुन सकेनौँ, प्रतिस्पर्धी हुन सक्ने अवस्थै रहेन। 13% फरक ले गर्दाखेरि हामी प्रतिस्पर्धी हुन सक्दैनौँ। भ्याट त तपाईँहरूले तिर्ने होइन, कन्ज्युमरले तिर्ने हो अन्तिममा, त्यो पनि उपभोग गरेपछि होइन त? एकदम ठिक हो, कन्ज्युमरले तिर्ने हो। कन्ज्युमरलाई त प्राइस त हाई हुन्छ नि, अनि बाहिरको कपडाको चाहिँ तुलनामा हाम्रो कपडाको प्राइस हाई भयो भने त्यो कपडा बिक्न सक्छ सक्दैन? अवश्य सक्दैन। त्यस कारणले कम्पिटेटिभ हुनको लागि हामीले ती सुविधाहरू प्राप्त गरिरहेका थियौँ र यसपालि त्यो हटाइएको अवस्था छ। त्यो सुविधा कुनै न कुनै तरिकाबाट हामीलाई प्राप्त हुनुपर्छ, तब मात्रै हामी कम्पिटेटिभ हुन सक्छौँ अनि हाम्रो चाहिँ पब्लिकलाई हामीले सस्तोमा माल उपलब्ध गराउन सक्छौँ। होइन, कन्ज्युमरले तिरेको, उपभोक्ताले तिरेको भ्याट पनि तपाईँहरू मागिरहनु भएको छ उद्योगीहरूले, होइन? र यहाँहरू विभिन्न ठाउँबाट त फाइदा उठाइरहनु भएको हुन्छ भनेपछि यसरी त सम्भव भएन होला? होइन होइन, यहाँले चाहिँ बुझ्नु भएन कुरा के भन्दाखेरि, हामीले जुन चाहिँ कन्ज्युमरबाट उठाउँछौँ नि, नाम मात्र मूल्य वृद्धि कर हो, त्यो त सरकारको व्यवस्थाको कारणले त्यो उठाउनु पर्ने बाध्यात्मक भयो। तर के त भन्दाखेरि हामीले मोल घटाएर हाम्रो कपडाको लागत जुन छ लागत घटाएर अनि मूल्य वृद्धि कर भनेर हामी उठाउँछौँ, त्यो उठाएको त्यो कारणले नै हामीलाई त्यो सुविधा दिइरहेको हो। त्यो हामीले खल्तीमा राख्ने होइन, त्यो त्यो जुन चाहिँ रकम हो मूल्य वृद्धि कर भनेर हामी उठाउँछौँ, एक्चुअल्ली हामीले आफ्नो कस्ट अफ प्रोडक्सनमा कस्ट घटाएर मूल्य कायम गरेर
अनि त्यसमा थप चाहिँ 13% लगाउने हो। अनि तपाईँहरू स्वदेशी कपडा उद्यमी अथवा उद्योगहरूले चाहिँ भन्सारमा नै छुट मागिरहनु भएको हुन्छ, छुट चाहिरहेको हुन्छ, होइन, र न्यून बिल बिजेकीकरण कुनै समस्या यथावत नै छ। अर्कोतिर यो भ्याट फिर्ता मागिरहनु भएको छ अहिले, होइन, यसो होइन, हामीले भन्सार छुट मागिरहेका छैनौँ, कपडामा भन्सार छुट मागिरहेका छैनौँ। कपडामा भन्सार त अझ तपाईँको के भन्दाखेरि धेरै किसिमको 5% डरको पनि कपडा छ, 15% डरको कपडा पनि छ, होइन, त्यो कारणले गर्दाखेरि त्यहाँ लुप होल्सहरू केही होला त्यसमा। त्यसपछि तपाईँको मूल्याङ्कन जुन छ, मूल्याङ्कनमा पनि न्यून मूल्याङ्कन गरेर कपडा चाहिँ आइरहेको छ, त हामीले भन्सार चाहिँ घटाउनुपर्छ भनिरहेको छैनौँ। जस्तो अझै पनि यहाँहरूले अघि पनि भन्नुभयो, हामी कहाँ अझै पनि तस्करीको कपडाहरू ठुलो परिमाणमा आइरहेको छ, होइन, पक्कै, जस्तो अहिले पनि नेपालमा चिन र भारतबाट, भारतसँग खुला सिमाना छ, यसै पनि आउने भयो र आइरहेको होला, आइरहेको छ भन्ने कुरा छ, र चिनबाट पनि ठुलो परिमाणमा आउँछ, विभिन्न नाकाहरूबाट, शङ्कास्पद नाकाहरूबाट आइरहेको छ, र यसरी ठुलो परिमाणमा हाम्रो आवश्यकता एकातिर छ तर हाम्रो उद्योगीहरूको क्षमता अर्कोतिर छ, तर अहिले बजारमा त आइरहेछ कपडाहरू, त त्यो विषयमा खोइ त नेपाल कपडा उद्योग सङ्घले यसरी तस्करीको कपडाहरू भित्र रहेको छ भनेर सरकारलाई किन नभनेको? पक्कै हो, तपाईँले भनेको कुरा चाहिँ एकदम ठिक हो। नेपाल कपडा उद्योग सङ्घले त्यो कुरा नउठाएको, तपाईँले त्यो कुरा भर्खरै पनि, अहिले पनि ट्रेडिङमा भएका व्यापारीहरूले अझै पनि ठुलो मात्रामा कपडाहरू चाहिँ भन्सार छलेर विभिन्न ठाउँबाट विभिन्न तरिकाबाट तस्करीको सामान भित्रिएको अवस्था छ नि त, होइन? स्वदेशी उद्यमीहरूलाई मर्का परेको, साँच्चै मर्का परेको हो भने तपाईँले यो कुरा किन बेलामा राख्नु भएन? होइन, बेलामा होइन, हामीले धेरै अगाडिदेखि राखिरहेका छौँ, आज मात्रै होइन यो कुरा, हामीले हरेक साल तपाईँको बजेट वक्तव्य आउनुभन्दा अगाडि हामीसँग सुझाव माग्छ सरकारले, अर्थ मन्त्रालयले, नेपाल उद्योग वाणिज्य महासङ्घले हामीसँग सुझाव माग्छ। हरेक साल हामीले यो सुझाव दिइआएका छौँ, यसरी तस्करी भएर आउँछ, न्यून मूल्याङ्कन भएर आउँछ, ती चिजहरू कन्ट्रोल हुनु पर्यो भनेर हामी हरेक साल भनिआएका छौँ। तर के छ त भन्दाखेरि विडम्बना, हाम्रो सरकारले सुन्दै सुन्दैन, खै त्यसमा चाहिँ कुनै निकायले त्यसमा चाहिँ चासोै राख्दैन, त्यो नभएको कारणले नै हामीलाई समस्या परिरहेको। हामी त्यत्रो लगानी गरेर कपडा उत्पादन गर्छौँ, हाम्रो इन्डस्ट्री स्थापना गर्छौँ सर्वस्व लगानी गरेर, अनि त्यस्तो माल वस्तु चोरेर ल्याएको माल वस्तुसँग हामी कम्पिटिसनमा गइराख्नु परेको अवस्था छ, त्यसले गर्दाखेरि हामी ठुलो मारमा छौँ। तस्करीको सामान कसरी उठाउने भन्ने त सवालै हुँदैन। यहाँ लामो समयदेखि कपडा उद्योगमा, यो व्यवसायमा आबद्ध हुनुहुन्छ, बुझ्नु पनि बात धेरै कुराहरू होइन, तस्करीको कपडाहरू कसरी भित्रिन्छन् होला? अब त्यो त भित्राउनेलाई थाहा छ, होइन, तस्करीको कपडा त किन भित्रिरहेछ भन्ने कुरा प्रमाणित हुन्छ भन्दाखेरि हाम्रो मुलुकको लागि कपडा कति आवश्यक छ त्यो सरकारसँग तथ्याङ्क छ कि छैन, अनि हाम्रो मुलुकभित्र कति कपडा उत्पादन हुन्छ। अहिलेको अवस्थामा हाम्रो मुलुकमा 6-7 करोड मिटरको कपडा उत्पादन हुन्छ, र अहिले हाम्रो मुलुकभित्र उत्पादन हुन्छ हाम्रो उद्योगहरूले। अब हाम्रो भन्सार नाकाबाट कति करोड मिटर कपडा हाम्रो भित्रिन्छ नाकाबाट वैध तरिकाबाट, त्यो तथ्याङ्क त सरकारसँग छँदैछ, 13 करोड मिटर, 14 करोड मिटर, 15 करोड मिटर, 20 करोड मिटर, 13 करोड मानिलियौँ हामी, 20 करोड र 6-7 करोड गर्दाखेरि 27-28 करोड मिटर के त्यतिले पुग्छ त हाम्रो मुलुकको लागि? मलाई लाग्छ 200 करोड मिटरको आवश्यकता छ नेपालमा। तपाईँ हामीले चाहिँ यो मेचको खोल लगाएको यो भन्दाखेरि सिन्थेटिक होइन, त्यो पनि कपडाकै हो, तपाईँले लगाइरहेको कोट कपडाकै हो, मैले लगाएको प्यान्ट कपडाकै हो, भनेपछि हामीले पहिरनको लागि मात्रै युज गर्ने कपडा पर व्यक्ति इन्डियाको हामीले चाहिँ तथ्याङ्क हेर्ने हो भने एक व्यक्तिको लागि 30 मिटर पहिरनको लागि आवश्यक छ, त त्यहाँभन्दा हामी कहाँ चिसो ठाउँ छ भनेपछि नेचुरली उनीहरूभन्दा हामी अलिकति खर्चालु छ नेपालीहरू, बढी कपडा आवश्यक, अझ हाम्रो लागि आवश्यक पर्छ। जस्तो यहाँले एउटा डरलाग्दो अवस्थाको तथ्याङ्क तस्विर गर्नुभयो कि, जस्तो स्वदेशी कपडा उद्योगहरूले चाहिँ 6-7 करोड मिटर कपडा वार्षिक उत्पादन गरिरहेका छन्, होइन त? हजुर, यहाँले भन्नुभयो नि जुन कुरा 13 करोडदेखि 20 करोडसम्म चाहिँ कपडाहरू बाटोबाट आइरहेको छ भनेर, मिटर 13 करोडदेखि 20 करोड मिटरसम्म त्यो वैधानिक बाटोबाट, यहाँ भन्नुहुन्छ 200 करोड मिटर नेपाललाई आवश्यक पर्छ वार्षिक, बाँकी कपडा कहाँबाट आउँछ? चोरीबाट आउँछ, सिधै छ, नत्र यहाँ नेपाल मुलुकभित्र कसरी आपूर्ति भइरहेछ?
आवश्यक त ठेकिरहेछ। कपडा तस्करीमा हाम्रा उद्यमीहरू व्यवसायहरू छैन छन् होला नि त? मलाई लाग्छ उद्योगीहरू त नहोला नै, होइन, व्यवसायहरू नभएको भएदेखि त त्यो आउँदै आउँदैन। कपडा व्यापारीहरू छन्, व्यापारीहरू होला, पक्कै होला, नभइकन त त्यो आउँदै आउँदैन। यहाँले आज एउटा गम्भीर कुरा पनि उठाउनु भयो, नेपाल कपडा उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ, होइन, स्वदेशी उद्यमीहरू मर्कामा छन् भन्नुभयो, तस्करीको कपडा ठुलो मात्रामा आउँदो रहेछ जुन कुरा खुलासा पनि गर्नुभयो। त्यसो भएदेखि तस्करीको कपडा किन रोकिएन त, के कारणले होला नरोकिनु, र यहाँहरूले बोल्दै नबोल्नु कारण के हो, कि यहाँलाई पनि फाइदा हुन्छ अलिअलि जोडजाड गर्नलाई? हामीलाई त नोक्सान भन्दा फाइदा छैन, हामीले नबोलेको कुरा होइन। हामीले विगतका वर्षहरूमा मभन्दा अगाडिका अध्यक्षज्यूहरूले पनि बोलेको थियो, ठाउँ ठाउँमा नेपाली नेपाल सरकारको सम्बन्धित निकायमा रिपोर्ट पेस गरेका छौँ। अस्ति मात्रै हामीले चाहिँ करिब करिब 40 पानाको रिपोर्ट हामीले पेस गरेका थियौँ सरकारलाई, होइन, त्यो भने प्रतिवेदन नेपाल सरकारको हाम्रो राजस्व सचिव अर्थ सचिवज्यूले हामीलाई यो बजेट आउना साथै के भन्नुभयो त भने तपाईँहरूको बजेट आउनुभन्दा अगाडि नै हामीलाई तपाईँहरूको उद्योग कपडा उद्योगको विकासको लागि के सुविधा दियो भने हामी कपडा उद्योग सङ्घका साथीहरू लागेर एक्सपोर्ट समेत लागेर हामीले एउटा प्रतिवेदन तयार गऱ्यौँ 40-42 पानाको। त्यो प्रतिवेदन सरकारलाई हामीले बुझाइसकेका छौँ, त्यसमा सब कुराहरू छन्। जस्तो बजेट भाषणमा नि, बजेट भाषणमा हाम्रो अर्थमन्त्रीज्यूहरूले स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने, स्वदेशी उद्योग धन्दालाई विस्तार गर्ने, सहुलियत दिने भन्छन् नि त, के हो त त्यो? एकदम ठिक हो, भनिरहनु भएछ, मुखले चाहिँ भनिरहनु भएछ, त्यो अनुसारको नीति, त्यो अनुसारको आर्थिक नीति अवलम्बन त भइरहेको छैन। जस्तो अहिले भन्नु त यो नेपाल सरकारको अहिलेको DTI बहुमत भएको सरकार हो, होइन, DTI बहुमत सरकारले के भनिरहेछ त भन्दाखेरि उहाँहरूको लक्ष्य, उहाँले के भनिरहनु भएछ भन्दाखेरि हाम्रो मुलुकभित्र रोजगार यति वृद्धि गर्छौँ, 5 लाख रोजगार वृद्धि गर्छौँ 5 वर्षभित्र, होइन, अब हामी चाहिँ जुन किसिमको हाम्रो चाहिँ वैदेशिक व्यापार घाटा भइरहेछ त्यो व्यापार घाटालाई हामी न्यून गर्छौँ, आयात प्रतिस्थापन गर्छौँ भनेर भनिरहनु भएछ। त्यो अनुसारको चाहिँ अवलम्बन हुनसक्ने त्यस किसिमको पोलिसीहरू आए त पक्कै पनि आएछन्। अब कपडा उद्योगसँग कपडाको कुरा गरौँ हामी, कपडा भन्ने वस्तु मान्छे जन्मेदेखि नमरुन्जेल चाहिने हो, अझ मरिसकेपछि पनि चाहिने, मरिसकेपछि पनि काप्रो ओढाइन्छ, भनेपछि जन्मेदेखि मरेको अवस्थासम्म पनि कपडा प्रयोग हुन्छ। अर्कोतिर हामी तपाईँलाई पनि याद होला, तपाईँले हेटौँडा कपडा उद्योग भनेर सुन्नुभयो होला, तपाईँले चाहिँ अब नेपालमा बर्डियामा कपास खेती गरेर त्यो कपासबाट चाहिँ धागो समेत उत्पादन भएको, बुटोल धागो कारखानाले धागो उत्पादन गरिसकेको अवस्था थियो, होइन, त्यतिखेर चाहिँ तपाईँको नेपालभित्र आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ 12 करोड मिटर कपडा उत्पादन भइसकेको अवस्था थियो, आज 6 करोडमा छरिसकेको अवस्था नेपाल। अब त्यसपछिको कुरा गरौँ, कपडा उत्पादन भइसकेपछि फाइदा भएन होला नि त, जस्तो यहाँले भन्नु भने हामी कपडा उद्योगै बन्द गरिदिन्छौँ, भन्दा कपडा उद्योग बन्द गर्ने स्थिति आयो भने हामी बन्द गर्छौँ, रोजी रोटी त खोसिन्छ नि त, यही कुरा श्रमिकहरू छन्, सरकारले यही कुरा बुझ्नु पर्यो। हामीले भनिरहेको यो हाम्रो लागि मात्र होइन, आज मुलुकभित्र चाहिँ बेरोजगारको समस्या छ, कतिजना छन् त्यहाँ अहिलेसम्म, यो अहिले 40-50-60 हजारसम्मको रोजगार हामीले दिइरहेछौँ 200 भन्दा बढी उद्योगबाट, भनेपछि अब हाम्रो तुलनामा इन्डियाको हेरौँ, इन्डियामा 4.5 करोड जनसङ्ख्याले चाहिँ कपडा उद्योगमा प्रत्यक्ष रोजगार पाइरहेछ भनेदेखि कमसेकम हामीले 4 लाख मान्छेलाई रोजगार दिन सक्ने वातावरण तयार गर्नुपर्छ कि पर्दैन यो सरकारले? त्यसको लागि के गर्नु पर्यो त? कपडा उद्योगको विकास गर्नु पर्यो, कपडा उद्योगको विकास गर्ने भने त्यसै त हुँदैन। त्यो एउटा कुरा भन्दैन, उद्योगीहरूले चाहिँ उद्योग बन्द गर्ने, तस्करीको कपडा ल्याउने, अथवा भनौँ न भ्याट छली गर्ने, बिलबिजक छली गर्ने, न्यून बिलबिजीकरण गर्ने, अथवा भन्सार सेटिङ गर्ने, होइन, त्यस्तो काममा तपाईँहरू पनि लाग्न आँट्नु भएको? अब होइन, हामी किन लाग्ने, हामी त लाग्ने कुरै, हाम्रो त पहिला त हाम्रो सर्वस्व डुब्छ हामी यतातिर लाग्यो भने, हामीले उद्योग बन्द गऱ्यो भने त पहिलो कुरा त हाम्रो लगानी डुब्दैन, मेसिन चाहिँ त्यो करोडौँ जाने मेसिन चाहिँ हामीले कवाडीमा बेच्नुपर्ने अवस्था आउँछ,
त्यसो भएको कारणले नै हामी सरकारलाई घचघचाइरहेछौँ। बाबा हामी डुब्छौँ, होइन, हामीले जुन रोजगार दिइरहेकाहरू छन् ती रोजगार दिएकाहरूलाई चाहिँ अब बेरोजगार हुने भए, त्यस कारणले हामीलाई केही सहुलियत दिएको खण्डमा जुन पहिला दिइरहेको थियो त्यो सहुलियत दिएको अवस्थामा हाम्रो उद्योग पनि बच्छ, रोजगार पनि रहन्छ। अझ यो उद्योगलाई विस्तार गर्नको लागि अब अरू अरू पोलिसीहरू पनि ल्याउनु पर्यो, अर्को स्किमहरू पनि ल्याउनु पर्यो। हुनसक्छ अब नयाँ नयाँ कुरा हामी लगानी गर्छौँ भने त्यसलाई कम ब्याज दरमा चाहिँ हाम्रो कर्जाको सुविधाको व्यवस्था हुनु पर्यो। होइन, कपडा उद्योगको विकासको लागि जस्तो चाहिँ इन्डियामा टेक्सटाइल मिनिस्ट्री भनेर खडा छ, त्यहाँ चाहिँ लगानी गऱ्यो भने सब्सिडी दिन्छ। खै हामी हाम्रो मुलुकमा कुनै सब्सिडी छ लगानी गऱ्यो भने, कपडा उद्योगमा लगानी गऱ्यो भने? भनेपछि ती कुराहरू नेपाल सरकारले इन्डियामा गरिरहेको पोलिसीलाई पनि हेरेर त्यो चिजहरू ल्याउन सक्छ। यो विषयमा तपाईँले प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई भन्नुभएन, जस्तो नेपाली कपडा उद्योगहरू अब बन्द हुन्छन्, झन्डै 40-50 हजारको रोजगारी गुम्छ, अथवा तपाईँहरूलाई जुन कुरा मर्का परेको कुरा खोइ त भनेको? हामीले भनिसकेका छौँ, मैले अघि नै तपाईँलाई भने कि हामीले यो बजेट आउनुभन्दा अगाडि हामीले दिएँ सुझाव, त्यसपछि गएर यो बजेट आयो त्यसले मर्का पर्यो, हामी त्यहीँ मन्त्रालयमा गएँ, खचखचाएँ, निवेदन गरेँ, त्यसपछि कार्यदल गठन गर्यो, कार्यदल गठन गर्यो, 2 पटक मिटिङ भयो, हिजो सुध गरेर 3 पटक मिटिङ भयो, होइन, त्यो मिटिङबाट अगाडि नगएको कारणले गर्दाखेरि अब दसैँ जस्तो महान चाड हाम्रो, हेर्नुहोस्, दसैँ जस्तो बेलामा पनि हामीले कपडा बिक्री गर्न पाएनौँ, किनभने अन्यल स्थिति रह्यो, मूल्यवृद्धि करको रकमको कारणले गर्दाखेरि, त्यो करको सुविधाको कारण असुविधा भएको कारणले गर्दाखेरि हामीले यस वर्ष अब हाम्रो ट्रान्जेक्सन भनेको वर्षभरिको ट्रान्जेक्सनमध्ये 30-40% चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि दसैँको व्यापार हुन्छ, त्यो व्यापार हाम्रो गुम्यो, त्यसले गर्दाखेरि हाम्रो कपडा चाहिँ स्टक बढ्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि साथीहरूले अहिले कपडा उद्योगीहरूले के गर्यो त भन्दा आफ्नो प्रडक्सन घटाइसकेको अवस्था छ, अहिले 50% कपडाको चाहिँ तपाईँको प्रडक्सन घटिसकेको छ नेपाली कपडा उद्योगहरूको। नेपाली कपडा उद्योगको गुणस्तर नभएर हो कि अझै पनि हामी भारतबाट ठुलो परिमाणमा कपडा ल्याइरहेका छौँ र हाम्रो व्यापार घाटा, हेर्नुहोस्, अब गुणस्तरको कपडाको एउटा कारण पनि बढिरहेको अवस्था छ, व्यापार घाटा बढ्नु कारण कुनै चिजमा गुणस्तर कमी पनि हुनसक्छ, सबैमा पर्फेक्ट छ भनेर हामी भन्दैनौँ, तर हामीले लाउनको लागि चाहिने आवश्यक गुणस्तरको कपडा नेपालमै बन्छ, आज हामी बनिरहेछ। जस्तो आज हामी के कुरामा गर्व गर्ने कि तपाईँहरूले 6-7 करोड मिटर कपडा उत्पादन गर्नुहुन्छ, 20 करोड कपडा बाहिरबाट आइरहेको छ, त्यो पनि वैधानिक बाटोबाट, अवैधानिक बाटोबाट, गैर कानुनी बाटोबाट कति आउँछ कति आउँछ कुनै त्यसको लेखाजोखो रहेछ होइन, नेपाल सरकारसँग छैन, भन्सारसँग छैन, निजी क्षेत्रसँग छैन, भनेपछि सरकारले लाई तपाईँहरू चाहिँ अब कर हामी बुझाउँदैनौँ अथवा हामीलाई चाहिँ एकदम छुट चाहिन्छ भन्दा सरकारी पक्ष भनाइ के छ भने हामीले मन्त्रालयका पदाधिकारीलाई सोद्धाखेरि होइन, नेपाली उद्योगीहरूले नाफा खोजे दोहोरो नाफा लिइरहेका छन् भन्छन् नि त, प्रमाणित गरेर देखाउ न हामीले कति नाफा खाइरहेछ कति नाफा लिइरहेछ भनेर, हामी दिन्छौँ नि तथ्याङ्क हामीले कति नाफा खाइरहेछौँ भनेर, कति उद्योग यदि नाफामा चलिरहेको भएदेखि हिटौँडा कपडा उद्योग किन बन्द गर्नु पर्यो? यदि कपडा उद्योग धेरै नाफामा भएको भए हेटौँडा टेक्सटाइल उद्योग किन बन्द भयो? बालाजु कपडा उद्योग किन बन्द भयो? अहिले नेपालमा रहेको ठुल्ठुला इन्डस्ट्रीहरू आजको 10 वर्ष अगाडिदेखि बन्द हुँदै गए। अन्नपूर्ण टेक्सटाइल सबभन्दा मोडर्न टेक्सटाइल इन्डस्ट्री नेपालमा, त्यो बन्द भयो नेपालमा उद्योगमा भन्दा व्यापार टेक्सटाइल बन्द भयो। जस्तो अब नेपालमा एउटा कुरा के छ, हिजो धेरै उद्योगीहरू आज व्यापारमा ट्रेडिङमा लागेको अवस्था छ कि व्यापारमा ट्रेडिङमा लाग्दा निकै फाइदा हो? व्यापारमा ट्रेडिङमा लाग्दाखेरि सजिलो छ, हेर्नुहोस्, उद्योग चलाउन सजिलो छैन, गाह्रो छ, उद्योग आजको भोलि नै तपाईँको नाफामा जाँदैन, धेरै समय लाग्छ, धेरै मिहिनेत गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि उद्योगमा लगानी गर्न चाहिँ कमैले लगानी गर्छन्,
होइन व्यापारमा लगानी गर्छ, आजको आजै नाफा हुन्छ, आजको भोलि नै नाफा हुन्छ। तस्करीको कपडा जुन आयात भइरहेको छ रोकिएको छैन, तपाईँलाई त थाहा छ कहाँ कहाँबाट आउँछ, कसरी आउँछ, कुन कुन पसलमा कसरी तस्करी कपडा भित्रिन्छ, व्यापार हुन्छ भन्ने थाहा छ नि त। होइन अब तपाईँले मैले भन्ने कुरा आएन, जस्तो जस्तो यसको लागि यहाँलाई जुन उद्योगीलाई आफ्नो उद्योग बन्द हुँदैछ, स्वदेशी उद्योग बन्द हुँदैछ, तस्करीको कपडा आएको छ भने तपाईँले प्रमाण सहित खुल्ला छ नि, यो त खुल्ला खुल्ला बजारमा तपाईँको कुनै पनि सरकारी निकायले, अब त्यत्रो सरकारी निकाय छ यो चेकिङ गर्नको लागि, राजस्व अनुसन्धान छ, होइन हाम्रो चाहिँ राजस्व आन्तरिक राजस्व विभाग छ, नेपाल सरकारको गुप्तचर विभाग छ, भनेपछि त्यत्रा एजेन्सीहरू सरकारी एजेन्सीहरू छन् के उहाँहरू चुप लगाएर बसे त, नेपाल प्रहरी छ किन त, उहाँहरूले हेर्नु पर्दैन उहाँहरू के को लागि खडा गरिएको, भनेपछि हेर्ने काम त उहाँको हो, तपाईँले भन्ने होइन, मैले भन्ने होइन, तपाईँको ड्युटी होइन, मेरो ड्युटी होइन त्यो, तर यहाँले यहाँले सूचना त दिनुभयो नि त, सूचना त हामी त भनिरहेछौँ, हामीले त वार्न गर्ने हो, हामीले त सचेत गराउने हो, यस्तो भइरहेछ है भनेर हामीले भन्ने मात्रै हो, त फलानाले गर्यो भनेर हामीले भन्नु त मिल्दैन, त्यो ड्युटी हाम्रो होइन तपाईँको होइन, त्यो ड्युटी त कर्मचारीहरू छन्, त्यो निकाय छ। चोरी तस्करीको कपडा यसरी भित्रिरहेको अवस्था छ भनेदेखि त अब भन्नु नि पर्यो, परेन र यहाँलाई अब त्यो समय आएपछि त्यो पनि भन्नु पनि पर्ला, भोलि पर्सि त्यो समय पनि आउन सक्छ, होइन यति भन्दा भन्दै पनि अब हेरिँदैन चेक गरिँदैन भने चाहिँ भोलि त्यो अवस्था पनि सृजना हुनसक्छ। चोरी तस्करीको कपडा ल्याउने हामी त्यतातिर लाग्ने कि हाम्रो उद्योग धन्दा चलाउनलाई आवश्यक चिजहरूको व्यवस्था गर्ने, हाम्रो त यथार्थ कुरा त हाम्रो उद्योग कसरी चलाउने भन्नेतिर केन्द्रित हुनुपर्ने हो नि। र तपाईँ देशभरिकै कपडा उद्यमीहरूको छाता संस्था नेपाल कपडा उद्योग सङ्घको अध्यक्ष पनि भएको हुनाले यसरी नाकाहरूबाट तस्करीको कपडा भित्रिरहेको अवस्था छ, चोरी भइरहेको छ, होइन देखादेक भइरहेको छ, रातारात चाहिँ हामी स्मगलिङको कपडाहरू आइरहेको छ भन्न नि पर्यो, होइन हामीले भनिरहेछौँ नभने होइन, तर यसले नै गरिएछ भनेर मात्रै हामीले नभने हो। आज आज तपाईँको हाम्रो खासा नाकाबाट जुन किसिमबाट कपडा आउँछ कति मूल्याङ्कनमा आउँछ, भङ्सार नाकैबाट आएको चिज पनि कति मूल्याङ्कनमा आउँछ, तपाईँ बजारमा किन्न जानुभयो भने 60 रुपियाँ पर्ने चिज त्यहाँबाट 13 रुपियाँ मिटरमा आउँछ भङ्सार नाकामा, यसमा भन्सारका कर्मचारीहरूको मिलेमा त हुन्छ होला, पक्कै पनि होला, नभएको भएदेखि यसरी खुलेआम छुट दिइराख्नु त कसैले पनि गर्दैन होला। यो कुरो अर्थ मन्त्रालयलाई त थाहा छ, राजस्व महाशाखालाई थाहा होला, होइन थाहा छ होला, पक्कै थाहा होला, भन्सारलाई थाहा छ, भन्सारलाई थाहा हुनुपर्छ किन यो यो त खुला खुला ऊ हो नि त। अर्थ सचिवलाई अथवा राजस्वका चाहिँ कर्मचारीहरूलाई तपाईँहरू गएर यो खालको प्रतिवेदन बुझाइरहनु भएको छैन, यसरी चाहिँ तस्करीको सामान भित्रिरहेको छ, स्वदेशी कपडा उद्योगहरूको अवस्था यो छ, हरेक साल हामीले सुझाव दिन्छौँ, हरेक साल सुझाव दिँदाखेरि न्यून मूल्याङ्कनबाट माल आइरहेछ नम्बर वान, नम्बर टू तस्करीबाट माल आइरहेछ त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यो नियन्त्रण गरेको अवस्थामा हाम्रो कपडाहरूले प्रतिस्पर्धा गर्न चाहिँ सहज हुन्छ भन्ने कुरा हामी हरेक साल भन्छौँ, तर सरकार कानमा तेल हालेर बस्छ भने हाम्रो के लाग्छ बाबा। कपडा स्वदेशी कपडा उद्योगीलाई पर्यो, तपाईँसँग मसँग चाहिँ अधिकार त छैन, कानुन हातमा लिएर हामीले के गर्न त सक्दैन, कानुन हातमा भएकाहरू चुप लगाएर बस्छ भने हामी के गर्ने, भनेपछि कपडा तस्करीमा तलदेखि माथिसम्म सेटिङ हुन्छ हुँदो रहेछ, त्यस्तै सुन्छौँ हामी, माथिसम्म जान्छौँ त्यो होइन, हामी सुन्छौँ त्यस्तै सुन्छौँ, सेटिङ भयो भयो भन्छ कपडा कपडाको तस्करीमा, तस्करीमा सेटिङ भयो भने अब तस्करी भन्न साथै तपाईँ अब यसो बुझ्नु तस्करीको अहिले भङ्सार नाकामा समातिएका तस्करी भएर आएको ट्रक कुनै ऊ समात्दाखेरि कपडा नभएको कुनै समय होला, मलाई लाग्छ हरेक ट्रकमा चाहिँ कपडा रहेको छ तस्करी भएर आएको। कुन कुन देशबाट आउँदो रहेछ यस्ता कपडाहरू? एउटा खास गरिकन नेपालमा तस्करी भएर नै आउने कपडा भने त चाइना र इन्डिया नै हो, अरू मुलुकबाट आउने कपडा कसरी छ भने न्यून मूल्याङ्कन स्टक लटका कपडाहरू, होइन जस्तो स्टक लटको कपडा भने
कुनै कपडा चाहिँ कुनै डिजाइनको कपडा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि एक्सपोर्ट गर्छ, एक्सपोर्ट गरेपछि स्टक रहन्छ केही मात्रामा 10% 20% त्यसरी स्टक रहन्छ, त्यो स्टक रहेको चिज चाहिँ जतिमा पनि बेच्छ, जस्तो कोरियामा, जापानमा, चाइनामा, तपाईँको इभेन यहाँ नेपालमा हाम्रो गार्मेन्ट इन्डस्ट्रीले चाहिँ तपाईँको गार्मेन्ट एक्सपोर्ट गर्छ, होइन कुनै लुगा फाटो बनाएर, कोट बनाएर, बाँकी बनाएर, प्यान्ट बनाएर एक्सपोर्ट गर्छ, उसले चाहिँ केही मात्रामा चाहिँ बढी बनाएको हुन्छ, 5% 10% उसले एक्स्ट्रा बनाएको हुन्छ, किनभने त्यसमा डिफेक्टिभ आउँछ, हरेक चिज हुन्छ नि, त्यो कारणले जुन बढी बनाएको हुन्छ त्यो स्टक लटमा परिणत हुन्छ, त्यो स्टक लट चाहिँ जति भावमा पनि बिक्छ। त्यही चिज ल्यायो भने यहाँ एन्टी डम्पिङ एक्ट लागू गर्नुपर्ने अवस्था छ, हामी त्यो पनि भनिरहेछौँ, खै आज एन्टी डम्पिङ एक्टै छैन हाम्रो मुलुकमा, भनेपछि अरू मुलुकलाई नचाहिने नहुने डम्पिङ गर्नुपर्ने सामानहरू सबै नेपालमा ल्याएर थुपार्ने, अनि हाम्रो देशमा मुलुकमा चाहिँ उद्योग धन्दा गर गर भनेर उद्योग आउँछ, सप्रिन्छ उद्योग फस्ताउन सक्छ, नफस्ताउनुको कारण यही हो, हाम्रो कपडामा मात्रै अन्य क्षेत्रमा पनि लागू हुन्छ, तपाईँ भन्नुहोस् जुत्तामा पनि लागू हुन्छ, तर एउटा कुरा के त भन्दाखेरि हाम्रो प्रडक्सन कम भएको कारणले हाम्रो हामीले मार्केटमा जुन छ हाम्रो मास प्रोडक्सन हामीले गर्न सकेको 3% 5% मात्रै हाम्रो मार्केट छ, जस्तो हाम्रो 10% छ, 10% पनि छैन हाम्रो मार्केट त, 10% भनौँ करिब करिब होइन, त्यति पनि छैन, त्यति भएकोले मार्केटमा प्ले गर्न सक्छ, यदि हामी हाम्रो चाहिँ 50% भएको भए हामीले प्ले गर्न सक्थ्यौँ, विश्व बजारमा हामी पनि प्रवेश गरिसकेको छौँ डब्लुटिओमा, होइन यहाँ एउटा उद्यमी पनि हुनुहुन्छ, यस्तो अवस्था किन रह्यो होला नेपाली उद्यमीको, हाम्रो हामी कहाँ पनि उद्योग वाणिज्य महासङ्घ छ, च्याम्बर होला, सिएनआई होला, उद्योगीहरू पनि छन्, उद्योगीहरूको संस्था पनि छ, होइन र यहाँले आज एउटा चाहिँ गुनासो भनौँ, एउटा आक्रोश भनौँ, वेदना पोखिरहनु भएको छ कि स्वदेशी कपडा उद्योग बन्द हुने अवस्था छ, तस्करीको मालवस्तु भित्र रहेको छ, र अहिले 10% पनि मुस्किलले हामी स्वदेशी उत्पादनको उत्पादन गरिरहेको छौँ, खपत हुन्छ भन्नु पनि त होइन, दुःख लाग्दो अवस्था त हो, किन यति भनौँ न यो कमजोर अवस्थामा पुग्यो नेपाली कपडा उद्योग, के तपाईँहरूसँग लगानी नभएर हो, अथवा तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नु भएन, अथवा तपाईँहरू जस्ता उद्यमीहरूले फेरि ट्रेडिङ फेयर गरेर फेरि तस्करीकै मालवस्तु ल्याएर बिक्री गर्न थाल्नुभयो, जहाँबाट कपडा पसलहरूले कपडाका व्यापारीहरूले पैसा कमाइरहेछन् नि, त्यस्तै हो। सुन्नुहोस् यो किन भयो त भन्ने कुरामा हाम्रो नेपाल सरकारको सोचको कमीले हो, हामी कहाँ कपडा विकास गर्नुपर्छ भन्ने सोचै आएन, हाम्रो छिमेकी मुलुक हेरौँ न, छिमेकी मुलुकमा आज यो हालतमा यो अवस्थामा पुग्नुको कारण त के भने उहाँहरूले धेरै राम्रो सोच लिएर आयो, हरेक इन्डियामा हरेक घर घरमा टान राख्नको लागि सरकारले इन्सेन्टिभ दिएर सरकारले हरेक घर घरमा टान राख्नु दिएथ्यो, कपडा उद्यमीहरू कहाँ गए, सयौँ साल अगाडि जस्तो आज कपडा उद्यमीहरू कहाँ गए, अरू व्यापारमा लागे, होइन व्यापारमा त के हुन्छ भन्दाखेरि कपडा उद्योगै चलाउनु पर्छ भन्ने छैन नि, जब त्यहाँ चाहिँ नाफा कम छ, जहाँ घाटा हुन्छ भने त्यही चलाइराख्नु त आवश्यक भयो, हामी बजारमा हेर्दाखेरि नि कपडाका पसलहरू दोकानहरू त बढी देख्छौँ, त्यही त भने नि अब जब चाहिँ तस्करीबाट आएको कपडाहरू बजारमा खुलेआम बिक्री हुन्छ भने त्यो हुने त स्वाभाविकै हो, ल तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, तपाईँको घरसम्म पनि आएर चोकसम्म पनि आएर हो माल वस्तुहरू आज कपडा चाहिँ बिक्न बेच्न ल्याएको तपाईँ थाहा पाउनु आज चोक चोकमा टोल टोलमा कपडा पसलहरू होइन धेरै मात्रामा खुलेको हामी देख्छौँ, र नाफै भएर त खोल्या होला, व्यापार त घाटामा पक्कै हुँदै होला होइन, भनेपछि कपडा व्यापारीले चाहिँ पैसा कमाएकै छन् त म के भन्छु भने कपडा व्यवसायीले कमाएकै छ कि छैन भन्ने कुरा भन्दा पनि त्यो माल वस्तु कहाँबाट आएर कुन माध्यमबाट आएर त्यो बिक्री भइरहेछ त्यतातिर सोचौँ न, होइन नेपाली स्वदेशी उद्योगीहरूले चाहिँ हात उठाइरहेको अवस्था छ, अब हामी टाट पल्ट लाग्यौँ भने सक्दै सक्दैन, र हाम्रो अहिले पनि हाम्रो व्यापार घाटामा यहाँले हेर्नुभयो भने भारतसँगको व्यापार घाटाको ठुलो परिमाण कपडा जन्ने वस्तुको आयातमा छ, पक्कै हो, पाँच नम्बरमा छ पेट्रोलियम पदार्थ लगायतको वस्तुहरू सबै वस्तुको ऊ गर्ने हो भने आयात चाहिँ आइरहेको त्यो तस्करी भएर आएको अवस्था हेर्ने हो भने तपाईँको 5 नम्बरमा कपडा कसरी आउँदो रहेछन् भारतबाट हाम्रोमा यसरी अब कसरी आउँछ भन्ने त अब
अब हाम्रो राज्यको इच्छा शक्ति भएको भए रोक्न सक्थ्यो भनेर भन्छु म. किन भन्दाखेरि तपाईँको चुरोट पनि त आउन सक्थ्यो नि. सरकारले रोकेपछि चुरोट त ठ्याक्कै रोक्यो नि, होइन? इन्डियामा चुरोट नबनेको त होइन, नेपालमा चुरोट फ्याक्ट्री कति नै छ र, तर आउन सक्थ्यो नि, किन आएन त? सरकारले त्यो रोक्ने भनेर चाहिँ एउटा चाहिँ प्रतिबद्ध भएर लाग्यो, त्यसपछि आउन सकेन, आएन. हेर्नुहोस्, सरकारको इच्छा शक्ति भयो भने नहुने के छ? हुनसक्छ. जस्तो तपाईँलाई मापेसीको कुरा गरौँ, भयो कि भएन? प्रहरले चाहनु सक्दो रहेछ, सक्दो रहेछ नि त. मैले भन्न खोजेकै यही हो, सक्दो रहेछ. तर चुप लाएर बस्यो भने हामी कहाँ हुँदैन. अहिलेको सरकारले पनि विकास र समृद्धि भनेको छ, अब नारामा मात्रै सीमित भइरहेछ अहिलेसम्मको अवस्थामा. र स्वदेशी उद्योग धन्दा प्रवर्धन गर्ने भनेको छ, हरेक उद्योग मन्त्रीहरू त्यही भन्छन् होइन. र यहाँहरूको कथा सुन्दाखेरि चाहिँ स्वदेशी उद्योग बन्द भएको अवस्था जस्तै रहेछ, 10% मात्रै योगदान छ होइन. र अब तपाईँ उद्योग बन्दै गर्नुहुन्छ त? होइन, हामीलाई सुविधा दिएन भने हामी बन्द गर्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति छ. हामी नोक्सानमा चलाउन सक्दैन, कति चलाउने? एक वर्ष नोक्सानमा गयो भने हामी डुब्छौँ. त हाम्रो पनि त परिवार छ, हामी कहाँ काम गर्ने मान्छेको पनि परिवार छ. तपाईँलाई एउटा भनौँ, अहिले यो रिसेन्टली अहिलेको अवस्था म भन्छु, न्यूनतम वेतन बढेको कुरा त तपाईँको जानकारीमा आइसकेको छ. त्यो अवस्थामा यो टेक्सटाइल इन्डस्ट्री भने रोजगारमूलक इन्डस्ट्री हो, सबभन्दा बढी चाहिँ रोजगार भएको, सबभन्दा बढी भने मतलब हाम्रो म्यान पावर बढी लाग्ने अवस्थामा सरकारसँग कुरा मिलेन अथवा सहमति भएन भने उद्योग बन्द हुन्छ, बन्द हुन्छ, 200 उद्योगै बन्द हुन्छ. अनि त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? अब मजदुरहरू हडतालमा उत्रेला, फेरि मजदुरहरूले आन्दोलन गर्ला, हामीले पनि आन्दोलन गर्नुपर्ला, हामी पनि सडकमा उत्रिनु पर्ला. तस्करीकै मान्छेहरू मोटाउँछ नि त्यसपछि त. अब केही समयको लागि तस्करीको मान्छे मोटाउला, त्यसपछि त फेरि चाहिँ केही न केही त सरकारले गर्नुपर्ने हुन्छ. के सरकारले यो अवस्था टुलुटुलु हेरेर बस्न मिल्छ? धन्यवाद दर्शकवृन्द. हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले नेपाल कपडा उद्योग सङ्घका अध्यक्ष शैलेन्द्रलाल प्रधानसँग छलफल गऱ्यौँ. स्वदेशी कपडा उद्योगीहरू यति बेला आन्दोलित छन् र सरकार र स्वदेशी कपडा उद्योगीहरूबीच सहमति हुन सकिरहेको छैन. मन्त्रालय सहमतिको लागि तयारी गरिरहेको छ भनेको छ. र नेपाल कपडा उद्योग सङ्घका अध्यक्षले पनि भर्खरै भन्नुभयो, 80%भन्दा बढी कपडाहरू नेपालमा तस्करीका कपडाहरू विभिन्न नाकाबाट, चिन र भारतका नाकाहरूबाट भित्रिरहेको छ. यो कुरा राज्यलाई थाहा छ तर राज्य बेखबर छ र स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा छ. 200 उद्योगहरू बन्द हुने अवस्था हुँदा पनि राज्यले गम्भीरता भने देखाउन सकिरहेको छैन भन्ने कुरा उहाँले राख्नुभएको छ. यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ. मलाई पनि समय दिनुभयो त्यसको लागि धन्यवाद. News24 धन्यवाद दिन चाहन्छु. दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ. हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि आउनेछौँ. आज भने हामी सबै बिदा माग्छौँ. नमस्कार.